रुबिना जी बधाई छ तपाईलाई यो टुर्नामेन्टको बारेमा के भन्दिनु न लाइक हामीले एकदमै राम्रो खेल्यौँ होइन म 3 म्याचेस लस गरे पनि लाइक हामीले जुन तरिकाको गेम्सहरू खेल्यौँ 109 आज हामीहरूको स्कोर भने होइन लाइक हिजो भने हामीहरूको हाइएस्ट स्कोर हो होइन त्यो अहिलेसम्मको 2020 अनि आज हामीले यस्तो राम्रो चेज गऱ्यो सो त्यो हुँदाखेरि चाहिँ कन्फिडेन्स बुस्टअप पनि भएको छ होइन लाइक यस्तो राम्रो टुर्नामेन्ट खेलेर आइमिन हामीहरूको ट्रफी नै नल्याए पनि हामी क्वालिफाई भयौँ एसिया कपको लागि होइन अहिले हामीहरू सेकेन्ड पनि भएको छौँ सो त्यो हुँदाखेरि चाहिँ एकदमै गुड फिल भएको छ होइन कोचिङ स्टाफ्सहरू एकदमै थ्याङ्क यू उहाँ नेपालमा भएको जगत सरलाई पनि उहाँलाई एकदमै धेरै थ्याङ्क यू सिइओदेखि लिएर मेरो टिम उहाँ सबैजनाले एकदम थ्याङ्कफुल छु म एकदम एकदमै राम्रो भयो टुर्नामेन्ट हाम्रो लागि इन्डिभिजुअल जस्तै तपाईँ त आफै क्याप्टेन पनि हुनुहुन्छ अनि आजको म्यान अफ द म्याच पनि भन्नुभयो तपाईँले र एसियन क्वालिफाइङ यसमा पुग्नुभयो अनफोर्चुनेटली फर्स्ट केही म्याचहरू लस भयो यसको बारेमा पनि अलिकति कमेन्ट गरौँ न त्यही हो त्यो फर्स्टमा हामीहरूको अलिकति ब्याटिङ चलेको थिएन होइन फर्स्ट टु म्याचेसमा ब्याटिङ नचलेर अलिकति जस्ट 100-110 बनेको भयो हामी त्यो फर्स्ट टु म्याचेस त्योमा विक भयौँ हामी होइन अनि सेकेन्डमा हिजो हामी थाइल्यान्डसँग लस गर्दा चाहिँ हाम्रो जस्तो फर्स्ट ओभर मेरोबाटै नै बिग्रियो होइन अनि सेकेन्डमा अलिकति स्पिनर्सहरू पनि लयमा देखिएन नि त्यो भएर लसेस भएको ओभरअल चाहिँ अब हामी अझ एसिया कपको लागि चाहिँ एकदमै धेरै हार्डवर्क गरेर होइन कम्पिटिसनमा आउने हिसाबले इन्डिया पाकिस्तानहरूलाई पनि लाइक कम्पिटेबल बनाउने हिसाबले हामी आउँछौँ हजुर तपाईँ T20 यो म्याच खेल्दै हुनुहुन्थ्यो ओभरअल हाम्रो अलिकति कुरा गरौँ न मतलब नेसनल टिम केही नेसनल टिम र हाम्रो अलिकति अब क्यानले नेपाल सरकारले जति गर्नुपर्ने त्यति महिलाहरूको लागि गरेको छ कि छैन अलिकति बुझ्नु पाएदेखि हुन्थ्यो अनि त्यो बारेमा कस्तो भने बिकज यु आर क्याप्टेन या त्यो म बुझ्छु होइन यो टुर्नामेन्टमा हामीले एकदमै राम्रो फेसिलिटिज पायौँ प्लस मैले जुन कोचलाई भनेको थिएँ होइन जुन हाम्रो मेरो टिम या मैले डिमान्ड गरेको कोच हामीले पायौँ होइन अनि एकदम यो टुर्नामेन्टमा राम्रो भयो त्यही भएर मलाई केही कमेन्ट्स नै छैन क्या लाइक फेसिलिटिजदेखि लिएर जुन इक्विपमेन्ट हामीसँग प्रोभाइड हुनुपर्ने त्यो थियो होइन जो कोचेसहरूसँग हामी ट्रेनिङ गर्न चाहन्थ्यौँ उहाँहरूसँग हामी अहिले हामीहरूको यो पर्फर्मेन्स आउनु उहाँहरूको देन हो क्या म त्यो भन्छु होइन अनि त्यही भएर त्यो फिडब्याक्समा म जानै चाहन्न आई डोन्ट वान्ट बिकज वी हेभ टु प्ले एन्ड वी आर प्लेयर्स वी वन्ट टु प्ले मात्रै त्यही हो हामीले प्रतिक्रिया दिनुभयो टाइम दिनुभयो थ्याङ्क यू सो मच थ्याङ्क यू